तो टन नहीं फले है क्या? ओहो ठैक लगा हुए सब आप टिपे असार बनाए खान पर्यो नि त नि ठैक्क हो क्या मजा ठैक्क आशा में चुप अच्छे पे तो सुकाई आप पकाइए सुरू में तेल राखे तेल में मसला तेल फ्राई करने अभी मसला में यह आँप राखे आँप फ्राई करने अभी फ्राई कर सके लास्ट करेस पच्चीस अब यहाँ एक मही खानुपर्यो यहाँ मही है मही खानुपर्यो ये स्पेशल मही गाई गाँव में तो अब स्पेशल भुट्टा हेलो वेट नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै ठिकठाक छु आज चाहिँ मौसम एकदम मजाको छ बिहानै उठेछु आज म 5:30 बजे हो कि 5 बजे उठेको थिएँ अनि बिहानमा त एकदम मजा छ नि त यहाँ गाउँमा त यस्तो रमाइलो छ आज चाहिँ हामी ब्याडमिन्टन खेल्ने भन्दा ट्याक्क कोट सोट रेडी गरेर यहाँ हामीले यो नेटहरू बाँधेर सब रेडी अवस्थामा छौँ बिहानभरि ब्याडमिन्टन खेलेर एकछिन चाहिँ म रेडी बजार पुगेर पनि आइसकेँ अनि त्यसपछि खाना खाएर एकछिन सुतेर पनि उठिसकेँ भर्खरै सुतेर उठेको एकदम अझै पनि निद्रा त लागिरहेको छ तर पनि अब 12 बजे नलायो अनि दिउँसोको 12 बजे चाहिँ हामीले अब आज खसी काट्ने प्रोग्राम छ कि गाउँमा अनि मैले पहिला भिडियोमा पनि देखाएको थिएँ नि त त्यस्तै खालको सब खसी काट्ने प्रोग्राम छ अनि अब खसी काट्न जानु छ अनि यताबाट बुवाहरू पनि आउनुहुन्छ गाउँबाट अनि घर चाहिँ खसी काट्ने प्रोग्राम छ खसी एकदम गर्मी छ कि आज फेरि आज पनि कोही के आज फेरि भन्नु जहिले पनि गर्मी छ यस्तो छ स्थिति पुरै गर्मी यो पाहाडमा पनि यस्तो गर्मी छ दिउँसोमा त पाहाडमा पनि लास्टै गर्मी हुन्छ अनि जेस अब बादल त लाग्दैछ पानी पर्नु पनि सक्छ होला अहिलेलाई चाहिँ निस्किनु पर्ने स्थिति छ किन भन्दा अहिले 12 बजे लगाइसक्यो बुवाहरू चाहिँ घरबाट निस्किँदै हुनुहुन्छ अब बुवाहरूलाई यहाँ दाईको घरमा गएर कुर्छु एकछिन म चाहिँ अहिले चट्ट हावा खाएर बसिरहेको छु दाईकोमा गएको थिएँ अनि दाई चाहिँ गइसक्नु भएको रहेछ अनि म चाहिँ अहिले यता टक्क बसेर हावा खाने हावा खाएर बसिरहेको छु हावा लागेको ठाउँमा फेरि फर्किएर अनि यहाँ चाहिँ बुवाहरूलाई कुरिरहेको छु अब ठ्याक्क म बस्ती माथि चाहिँ आँप्छ बुवा पनि आउनुभयो हामी चाहिँ आइपुग्यौँ ठ्याक्कै खसी काटी ठाउँमा आइपुग्यौँ यहाँ चाहिँ खसी काटिसके काटिसकेको हो यहाँ चाहिँ मन्टो पल्दैछ नमस्ते म त भयो 3-4 दिनै भयो यहाँ चाहिँ मन्टो पलिँदैछ हामीले स्पेसल मन्टो बोकाएको एकदम पुटाउँदो छ क्या है ल भुडी धोएर ट्राभल चाहिँ बनाएर बाजेले ट्याक्क मासु लिएर स्पेसल भुट्टा मासु लिएर हिँड्यो है हामी लगाए सबैजना मासु ट्याक्क काटेर 100 रुपियाँ किलोमा यस्तो सजिलै जानु पाइने 100 रुपियाँमा मासु खानु पाइने भनेको त अझै पनि पुर्खा पुर्खौली चल्दैछ हाम्रो समिति पहिलोदेखिको चलन 20 वर्ष भयो 20 वर्ष भयो 20 वर्ष पुरानो चलन म चाहिँ भर्खर घर आइसकेँ भर्खर चाहिँ मासुभित्र राखिसकेँ अब चाहिँ एकछिन रेस्ट गरेर अनि खाजा साजा खाएर अहिले आँप टिप्न जाने प्लान छ अनि आँप टिप्न जाने कुरा छ म चाहिँ अहिले एकदम धेरै गर्मी भएर लास्टै गर्मी भयो कि अनि त्यसपछि अब यहाँ एकचोटि मही खानु पऱ्यो भनेर यहाँ चाहिँ मही छ अनि मही खानु पऱ्यो भनेर यस्तो स्पेसल मही गाई गाउँमा त अब टन नै खानु पाइन्छ नि त मही चिसो मही होइन अब सहरतिर पाइँदैन त्यस्तो यो गाउँमा आएपछि त यस्तै यो गर्मी भएपछि मही खाइहाल्ने हामीले त्यस्तो चिसो चिसो खानु पर्दैन क्या गाउँमा
चिसो हुन्छ क्या भित्रैसम्म अनि गर्मी सर्मी केही हुँदैन यस्तो खाइसकेपछि. आरू खाना आसम है. हामी चाहिँ अहिले आरू पाकेको आरू है. त्यो त्यो माथिको दुइटा समा त उत्यो उत्यो कौनु बुझे हजुरहरूले हेर्न सक्नुहुन्छ. ठ्याक्कै घाम घाम पऱ्यो कि ठ्याक्कै. यो चाहिँ यिनी टिप्दै एउटा ल्याउनु यो कि यो उयो अलि जान अलि तान खै एकातिर तिर गए दाइ छोप्नु न ल भाँच्नु हो र तपाईँ यहाँ सबैले तपाईँले तान्नु म उफ्रिन्छु हुन्छ म यसो गर्नु है खै है उत्यो दुइटा उत्यो यो त भलिबल च्याम्पियन अझै अझै ल ल यहाँ राख खै दिए ऊ यहाँ राख स्पेसल आरु यो यो तान्त यो तान्त यो सुभम यता यो तान्त उयो सुभम ओ कुये हेर हे त हो तान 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 केटा तान यस्तो भित्रबाट रक्सा आ हेर कुये हेर केटा हेर यो पनि कुये हेर कुयेरै त देखो पानी त भरे छैन रुक्न है दाइ यो कुये हेर किन हेरम नेपाली टेक्निक आरु ट्याक कपालमा यसरी चलाएपछि रौ लाग्दैन त्यो भुस के रे है झुस लाग्दैन झुस लाग्दैन चिलाउनु न यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकदम यहाँ खेती यहाँबाट टिप्दा टिप्दै खस्यो नि सिधै त्यहाँ बारीको पाटामा हो फेरि राम्रो जति हाम्रा हुन्छन् क्या सबै नराम्रो खान मुर जान्छ धानीहरू त छोप्नु नि तपाईँले त्यो दाइ सबै त्यो खान तपाईँ छोप्नु के बाडो दाइ भयो साना नटिप अलि ठुला टिप नि हेर केटा हेर ए भयो भने भएको नि कति खानु नसर अहिले गएर एक चाना भयो हुन्छ आधी जति फाल्नुपर्छ गाउँमा कसरी बोलाउँछ नर तल्लो घरकालाई चिच्चाएर दाइ ए तल्ला खर्केमा दे सङ्गम बोलाउँछ सङ्गम ए सङ्गम यसरी बोलाउँछन् गाइज हामीसँग अलि चिच्चा त भयो भयो यत्रै टिपी हेर बिचेर अहिले त्यही यो खाने अरू सबै कुहिकाल यतिका धेरै टिपे लिएर गएछौँ हामी मस्त नुन पिसेर खान्थ्यो खै नुन खै नुनले पन्छ भलक पन्छ भलक टक्क यहाँ नुन छ यो नुनले यस्तो गरेर गएर पठाइदिनु त धेरै दाइ खान्थ्यो है हामी चाहिँ ठ्याक्क अब आफै पनि आयौँ आफै टन्नै फलाएको छ कि यहाँ ठ्याक्कै अहिले चाहिँ म मामा घरमा छु अनि यत्रो आँपहरू फलाएछ ट्याक्क टिप्नु पऱ्यो अब सबै आँपहरू अब भान्जालाई चाहिँ रुखमा चढाउनु पऱ्यो रुखमा चढ्न सक्छ नि त भान्जा अनि म सक्दिनँ नि त त्यो भएर मलाई डर लाग्छ अनि यहाँ टन्न फले टक्क टिपेर सब टिपेर अचार बनाएर खानु पऱ्यो यस्तो टन्नै फलेछ क्या आँप ओहो ठ्याक्क लगाएर अब यो सब आँप टिपेर अचार बनाएर खानु पऱ्यो नि त अनि है ल त्यो मकैहरू पनि छ ठ्याक्क मकै पनि खनिसकेर है ओहो पख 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 ढुक है ल ल आँखामा चुप पऱ्यो यार आँखामा चोप पऱ्यो यार सक्दिनँ म त सोध्न अब फाल्दु यति धेरै आँपहरू छ सब भुइँमा खसेछ अब सब टिपेर डालोमा राख्नुपर्छ स्पेसल छ नि त यो पहाडको आँप आँप त के पहाड तरै भन्नु छ र होइन तर पनि ए यहाँ तल तलसम्म पुगे रहेछ कि हट ओहो कोही फुट्यो हा ठ्याक्कै हो क्या मैले फेरि ठ्याक्कै ल अब यस्तो चाहिँ टिप्ने कुरा भयो हाम्रो यस्तो गरेर ट्याक्क लगाएर यसरी यस्तो गरेर
ल पारस यसरी टिपिनु भयो ल वाह अब वाह कति छ कति छ नि त टन्न अब खै त अरू खोज्नु पऱ्यो नि माथि उस छैन अब माथि खोज्नु पऱ्यो उत्यहाँ गऱ्यो त्यो माथि खोज्नु पऱ्यो ठिकै यहाँ अब खोज्नु पऱ्यो नि त यहाँ रहेछ यहाँ रहेछ यहाँ छन् टन्नै आप टन्नै छन् ल तलतिर कहाँ उठाइयो यहाँ यसमा राख्यौँ ठ्याक्कै आप लिएर आयौँ भर्खरै ठ्याक्क आप ल्याएर यहाँ बोरामा राखेछौँ बोरा चाहिँ ट्याक्क बाँधेर त्यसपछि यस्तो गरेर ल हामीले अघि ल्याएको आँप चाहिँ अहिले ठ्याक्क काट्नलाई रेडी भयो ठ्याक्क यसरी काटिरहेछौँ यसपछि चाहिँ अचार बनाउने हो खुदामा पकाउने सर र भुटेर भर्खरै आँप टिपेर ल्याउँ अनि तासियो अनि त्यसपछि अब काट्न त आफै काट्नु पऱ्यो अनि यसरी काटेर एकछिनमा हामीले सुकाउँछौँ अनि आजलाई चाहिँ हल्का मात्र सुकाउने अनि भोलि घाममा एकदम सुकाउनु पर्छ कि आज काटेर मात्र छोड्ने आज काटेर छोड्ने अलिअलि सुकाइदिने अब रातभरिमा पनि सुक्ला नि त केही न केही त्यसपछि भोलि एक दिन घाममा सुकाइने भर्खर अहिलेसम्म चाहिँ यति काटिसक्यौँ अब यति बाँकी छ यति धेरै काटेर सकियो ल आँपका चानाहरू सब बनाएर अब सानो सानो बनाएर सुकाइरहेछ हामीले यो चाहिँ अर्को दिनको भिडियो चाहिँ पहिला त्यो सुकाएको आँपलाई चाहिँ अहिले यहाँ पकाइँदैछ सुरुमा चाहिँ तेल राखेर तेलमा चाहिँ मसलाहरू त्यसलाई फ्राई गर्ने अनि मसलाहरूमा यो आँप राखेर आँपलाई फ्राई गर्ने अनि फ्राई गरिसकेपछि एकछिनपछि चाहिँ यो खुदो राखेर खुदोमा यसरी पकाइँदैछ आँपको अम्चुर बनाउनको लागि खुदोमा ठ्याक्कै यहाँ आगो बलिरहेछ अनि यहाँ चाहिँ पाकिरहेछ यस्तो गरेर गर्मी छ यस्तो रातिमा लाइट बदर गरिरहेको छु म यो चाहिँ खुदो यो चाहिँ खुदो हो यो खुदो भयो अनि यो चाहिँ आँप ल हाम्रो केटाहरूले ठ्याक्क खाइरहेछन् एकदम मिठो छ यो मिठो आँपको आँपको अचार खुदोमा पकाएको कस्तो छ केटा हो यो खाएको एकदम दामी छ यस्तो मिठो हो कि